Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. विपक्षी गठबन्धनले सर्वोच्च अदालतको आदेश अनुसार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने निर्णय गरेको छ कोटेश्वरमा बसेको नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र एमालेको माधव नेपाल पक्ष जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको बैठकले शेरबहादुर देउबाको नेतृत्वमा सरकार बनाउन तयारी थालिहाल्ने निर्णय गरेको हो अब बन्ने नयाँ सरकारलाई नागरिकको हितमा काम गर्ने कोरोना महामारी नियन्त्रण र नागरिकलाई खोप दिने लगायतका विषयमा केन्द्रित गर्ने पनि बैठकले निर्णय गरेको जसपाका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिएका छन् यस्तै गठबन्धनको नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्ने र ओली सरकारले गरेका गलत निर्णय सचाउन प्रयत्न गर्ने पनि निर्णय गरेको जनाएको छ नेकपा एमाले नेता माधव कुमार नेपाल निवास नजिकै बसेको पाँच दलको बैठकले सुरुमा सानो आकारको मन्त्री परिषद बनाउने निर्णय गरेको छ माधव नेपालको आयोजना उनको निवास नजिकको वन पैदावार भवनमा भएको बैठकले यस्तो निर्णय गरेको नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडले जानकारी दिएका छन् बैठक मङ्गलबार बिहान पनि बस्ने र त्यो बैठकले भोलि नै केही मन्त्रीको टुङ्गो लगाउने उनको भनाइ छ उनले राष्ट्रिय सरकार बनोस् भन्ने आफूहरूको चाहना रहेको समेत बताएका छन् बैठकले सर्वोच्चको फैसलालाई ऐतिहासिक भन्दै सर्वोच्च सहित, सबै दल र नागरिकलाई धन्यवाद ज्ञापन समेत गरेका छन्